नमस्कार सम्पूर्ण साथीहरु म तपाईहरुलाई आज आफ्नो नयाँ अपडेट बजारमा लन्च गरिसकेको छ र जोसिल बारेमा केही जानकारी दिदै आज म जोसिल क्याम्पेन कसरी शेयर गर्ने भन्ने बारेमा तपाईलाई यो भिडियो मार्फत सिकाउन गएको छु र जोसिल चाहिँ के हो त भन्दा चाहिँ जोसिल एक प्रकारको एउटा विज्ञापन कम्पनी हो यसले विज्ञापन गर्ने काम गर्दछ र जसले चाहिँ सोशल नेटवर्कहरु युज गरेर विज्ञापन गर्ने गर्दछ र जो जो फेसबुक युजरकर्ताहरूलाई अर्थात् इन्स्टाग्राम भयो टिकटक भयो यी युजर सामाजिक सञ्जाल अर्थात् सोसियल नेटवर्क युज गर्ने जति पनि व्यक्तिहरूलाई यसले इन्फ्लुएन्सरको रूपमा लिएर काम दिने गर्दछ र काम गर्ने गर्दछ र अनलाइनमै हामीले पैसा कमाउने गर्छौँ तर चाहिँ लन्डनमा भएको छ यसको मालिक चाहिँ जसले भनेको छ जेमी मार्च भनेर चिन्ने गरिन्छ र यो इन्फ्लुएन्सर मार्केटिङको बारेमा र जोसिलको बारेमा जानकारी दिँदै आज म प्र्याक्टिकल्ली पुरै जोसिलको सम्पूर्ण कुराहरू दिँदैछु र जोसिलले चाहिँ के काम गर्दछ भन्दा चाहिँ जोसिलले चाहिँ अनलाइनबाट फेसबुक अनि युट्युब जस्तै इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूबाट विज्ञापन गर्ने काम गर्दछ र विज्ञापन गरे बापत जसले विज्ञापन गर्नलाई काम सब्सक्रिप्सन गर्दछ ती व्यक्तिहरूलाई चाहिँ विज्ञापन गरेर हप्ताको 10-15 डलर इन्डिभिजुअली रूपमा कमाउने गर्दछ कमाइ गर्ने स्थान दिने टिम वर्कको रूपमा चाहिँ यसले अनलिमिटेडली रूपमा कमाइ गर्ने दिनकै 60-240 डलरसम्म कमाउने बाटो दिँदछ र यो जोसिलले किन सोसियल मिडियालाई नै युज गरेको अथवा सोसियल नेटवर्कलाई नै किन चाहिँ प्रयोग गरेर विज्ञापन गर्ने काम गर्दछ भन्दा चाहिँ अहिलेसम्म संसारमा ग्लोबल रूपमा फेसबुकको युजरकर्ता चाहिँ 2449 मिलियन अनि युट्युबको 2000 मिलियन त्यस्तै वाट्सएपको चाहिँ त्यस्तै 1600 मिलियन अनि इन्स्टाग्रामको 1000 मिलियन र टिकटकको चाहिँ 800 मिलियन लगायत मेनी मोर विभिन्न प्रकारका सोसियल नेटवर्कहरू युज गर्ने गरेर बस्ने संसारमा धेरै मान्छेहरू भेटिन्छन् र जोसिलले चाहिँ विशेष गरी हामीले बुझ्ने गर्दा चाहिँ यो जेमी मार्चले चाहिँ 2008 यो jocial.com चाहिँ बनाएको थियो तर त्यतिखेर चाहिँ उसको अलिकति एज नपुगेको साथै उसको यो कम्पनी त्यति अगाडि बढेन र उसले त्यसपछि 2020 अर्थात् 12 वर्ष पछाडि उसले आफूलाई पनि एकदमै अपग्रेड गरेर jocial.com चाहिँ इन्फ्लुएन्सर मार्केटिङको रूपमा चाहिँ उसले चाहिँ 2020 ट्रेन्ड गरेको छ र यसले लन्डनबाट काम गरिरहेको छ बिजनेस ब्रान्डको रूपमा हामीले हेर्ने भने यसले विभिन्न प्रकारका बिजनेस गर्ने माध्यमहरू छन् र ती माध्यमहरूमध्ये जोसिलले चाहिँ विभिन्न कम्पनीले उत्पादन गरेको सामानको विज्ञापन गर्ने काम गर्दछ र यो विज्ञापन गर्ने काम गरे बापत जो पनि इन्फ्लुएन्सर विज्ञापनकर्ताहरूलाई चाहिँ यसले चाहिँ डलर कमाउने अवसर दिँदछ अथवा इन्कम कमाउने अवसर दिँदछ हामीले मार्केटिङ संसारमा जति पनि उत्पादित वस्तुहरूको चाहिँ मार्केटद्वारा नै अथवा बिजनेसद्वारा नै हामीले लिने दिने काम गर्दछ र पैसा कमाउने विभिन्न कुरा पनि गरिन्छ र यो ट्रेडिसनल मार्केटिङ अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने विभिन्न रेडियो टेलिभिजन पत्र पत्रिका भिडियो होइन यस्ता कुराहरूबाट चाहिँ यसको विज्ञापन गर्ने गर्दथ्यौँ हुँदछ तर अहिले इन्फ्लुएन्सर मार्केटिङको हिसाबले चाहिँ हेर्ने भने चाहिँ डिजिटल्ली रूपमा यसको विज्ञापन हुने गर्दछ जस्तै मोबाइल ल्यापटप इन्टरनेट यो jocial.com चाहिँ कस्तो प्रकारको हामीलाई चाहिँ कामहरू यसले कसरी चाहिँ रिजल्टहरू दिइरहेको छ त भन्दा चाहिँ यसले एकदमै अनलाइनबाट मोबाइलहरूबाट ल्यापटपहरूबाट विज्ञापन गर्ने अथवा फेसबुकबाट विज्ञापन गर्ने भएकोले संसारका सबै मानिसकोमा पुग्दछन् यो कुनै सिमानाले रोक्ने छैन भौतिक दूरीले रोक्ने छैन यो एकदमै व्यक्ति पनि त्यहाँ उपस्थित हुनुपर्ने हुँदैन सबैजनाको हातमा मोबाइल सेट छन् प्रत्येकको मोबाइल सेटमा पुग्ने गर्दछ त्यसैले इन्फ्लुएन्सर मार्केटिङ चाहिँ एकदमै अहिलेको जमाना अनुसारको मार्केटिङ भएकोले यस क्षेत्रमा विशेष हामीले काम गर्यो भने पैसा पनि कमाउन सकिन्छ जोसिलको इन्फ्लुएन्सर मार्केटिङ चाहिँ चार प्रकारको छ अब जोसिलबाट हामीले चाहिँ
कसरी चाहिँ हामीले जोसियलमा प्रवेश गर्ने जोसियलमा कसरी हामीले चाहिँ जोसियलको काम सुरुवात गर्ने भन्दा चाहिँ विशेष गरी हामीले $60 पेमेन्ट गर्नुपर्ने हुँदछ र यो चाहिँ एक 3 महिनाको लागि 240 पनि पेमेन्ट गरेपछि यो चाहिँ 1 वर्षको लागि हामीले काम पाउँदछौँ त्यति हामीले सब्सक्रिप्सन लियो भने हामीले $60 पेमेन्ट गऱ्यो भने हामीले 12 हप्ता काम गर्छौँ र यसभित्र के पाइन्छ भन्दा चाहिँ JSIM डिजिटल मार्केटिङ कोर्स रिवार्ड पोइन्ट क्याम्पेन बोनस म्याचिङ बोनस होइन त्यसै सुपर म्याचिङ बोनस र ग्लोबल पावर बोनस पाइन्छ म्याचिङ बोनस डेली लिमिट चाहिँ 60 त्यस 240 डलरबाट हामीले सब्सक्रिप्सन लिएका हुन्छौँ भने तपाईँ हामीले 12 हप्ता अर्थात् 1 वर्ष काम गर्न पाउँछौँ र जोसियल त्यसमा पनि हामीले डिजिटल मार्केटिङ कोर्स रिवार्ड पोइन्ट क्याम्पेन बोनस म्याचिङ बोनस डेली चाहिँ 240 सुपर म्याचिङ बोनस र ग्लोबल पावर बोनस पनि हामीले पाउँदछौँ र यसभित्र हामीले सोसियल जोसियल स्कुल अफ इन्टरनेट मार्केटिङको सुविधा पनि यसभित्र छ र हामीले प्रमाणपत्र पनि यसबाट एचिभ गर्न सक्छौँ हामीले यसभित्र कसरी कमाइ गर्न सकिन्छ भन्दा चाहिँ हामीले इन्डिभिजुअली अर्निङ र टिम अर्निङ गरी दुई किसिमले हामीले कमाइ गर्न सक्छौँ इन्डिभिजुअली अर्निङ चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दा रिवार्ड पोइन्ट दुईमा क्याम्पेन बोनस तिनमा प्रिमियम ब्रान्ड क्याम्पेन बोनस है तिन किसिमले हामीले चाहिँ इन्डिभिजुअली अर्थात् यो चाहिँ कसैलाई पनि मेम्बरसिप नबनाइकन एक्लैले पनि फेसबुक अर्थात् विभिन्न नेट सामाजिक सोसियल नेटवर्कमा चाहिँ हामीले विज्ञापन सेयर गरे बापत हामीले इन्कम गर्न सक्छौँ अन प्रोफाइल यसमा रिवार्ड पोइन्ट के हो त भन्दा चाहिँ अन प्रोफाइल अपडेटिङ होइन प्रोफाइल अपडेट गर्दा अनि डेली प्लेटफर्म आज लगइन गर्दा पनि हामी पाउँछौँ त्यस्तै प्रमोसनल एक्टिभिटीहरू गर्दा पनि हामीले चाहिँ रिवार्ड पोइन्ट पाउने गर्छ यो रिवार्ड पोइन्ट चाहिँ 100 रिवार्ड पोइन्ट बराबर 1 जोसियल पोइन्ट बराबर यो चाहिँ $1 हुने गर्दछ अर्को क्याम्पेन बोनस के हो त भन्दा चाहिँ क्याम्पेन चाहिँ हामीले विशेष गरी फेसबुकमा एडभर्टाइज गरे बापत होइन कम्पनीले चाहिँ रेडी गरिसकेको कन्टेन्टलाई चाहिँ हामीले सेयर गरे बापत हामीले चाहिँ क्याम्पेन बोनस पाउने गर्छौँ यो चाहिँ US$1-15 एभ्री विक होइन हामीले चाहिँ $1 चाहिँ हरेक हप्ता होइन एकदेखि $15 कमाउन सक्ने गर्दछौँ क्याम्पेन बोनस क्यालकुलेसन क्याम्पेन बोनस हामीले गर्ने हो भने चाहिँ यो $60 हामीले सब्सक्रिप्सन लिएका छौँ भने क्याम्पेन चाहिँ विकमा चाहिँ 2 पाउँछौँ अनि विकली अर्निङ पनि $10 नै हुन्छ होइन मन्थली अर्निङ चाहिँ $40 हुन जाँदछ वार्षिक चाहिँ हामीले गर्ने हो भने चाहिँ अनुअलले चाहिँ $520 हामीले चाहिँ इन्कम गर्न सक्छौँ त्यस्तै हामीले 240 हामीले चाहिँ सब्सक्रिप्सन लियो भने क्याम्पेन बोनस हप्तामा चाहिँ 3 होइन को अर्निङ हामीलाई $15 अनि मन्थली अर्निङ चाहिँ $60 हुन्छ एक वर्षमा हामीले चाहिँ कमाइ चाहिँ हाम्रो कति हुन्छ 780 यो चाहिँ क्याम्पेन बोनसबाट पाउने इन्कम हो प्रिमियम ब्रान्ड बोनस अर्थात् क्याम्पेन बोनस यो चाहिँ प्रिमियम ब्रान्ड्स क्याम्पेन बोनसभित्र पनि एउटा बोनस छ यो बोनस पनि हामीले पाउन सक्छौँ कम्पनी यो चाहिँ लन्च गरिरहेको छ कमिङ सुनको रूपमा छ यसमा चाहिँ हाम्रो फेसबुक फ्रेन्डहरू अथवा सोसियल मिडियामा हाम्रो फलोवर्स चाहिँ 1000 पनि नाग्नुपर्ने हुन्छ र प्रिमियम ब्रान्ड बोनसको एक्स्ट्रा इन्कम पनि पाउने गर्दछौँ यसरी जोसियल प्लानबाट हामीले एकदम राम्रोसँग कमाइ गर्न सक्छौँ अनि टिम अर्निङमा चाहिँ हामीले कसरी कमाउँछौँ त भन्दा चाहिँ आफ्नो टिमलाई बनाउनु भयो भने अर्न मोच मोर भनेपछि धेरैभन्दा धेरै हामीले चाहिँ इन्कम गर्न सक्छौँ कसरी त गर्न सक्छौँ भन्दा 3 हामीले गर्न सक्छौँ म्याचिङ बोनस 2 सुपर म्याचिङ बोनस 3 ग्लोबल पावर बोनस यसरी यो 3 बोनस हामीले पाउँदै गर्दछौँ यो चाहिँ कसरी हुन्छ त यसरी नै होइन अब तपाईँ $60 चाहिँ तपाईँले काम सुरु गर्नुभएको छ भने 60 को चाहिँ अरू तपाईँले 2 हाल्दा चाहिँ तपाईँले 10% होइन 2 तपाईँको माथि भयो भने 10% त्यसरी नै तपाईँको 240 पनि तपाईँले गर्नुभयो सिक्सटीले चाहिँ मेम्बरसिप लियो भने पनि त्यसमा 10% नै पाउनुहुन्छ तर पर डे लिमिट चाहिँ यसमा 240 अर्कोमा 60 गर्ने पर डे लिमिट चाहिँ 60 मात्र हुने गर्दछ सुपर म्याचिङ बोनस चाहिँ यदि तपाईँले डाइरेक्ट रिफर गर्नुभएको व्यक्तिले म्याचिङ बोनस खायो भने त्यसबाट तपाईँले 10% पाउनुहुन्छ त्यसको चाहिँ सुपर म्याचिङ बोनस तपाईँले दिने गर्दछ कम्पनीले त्यस्तै तपाईँलाई ग्लोबल पावर बोनस पनि दिन्छ ग्लोबल पावर बोनस अन्तर्गत चाहिँ कम्पनीले आफ्नो वर्ल्डमा चाहिँ जति पनि कमाएको छ त्यसको टर्न अवार्डको चाहिँ तपाईँलाई चाहिँ सिल्भर क्लब गोल्ड क्लब प्लाटिनम डायमन्ड एम्बेसेडर गरिकन तपाईँले चाहिँ यी क्लबतिर तपाईँ प्रवेश गर्नुभयो भने तपाईँले मन्थली महिनाको 11 दिन चाहिँ तपाईँले ग्लोबल पावर बोनस पाउनुहुन्छ तपाईँको सिल्भर क्लबमा जानु भने तपाईँले 3 ल्याउनु पर्ने हुन्छ सिल्भर क्लबमा जानुहुन्छ ग्लोबल टर्न ओभरको 5% तपाईँले दिँदछ त्यसमा चाहिँ टाइम आउट भनेको लाइफ टाइम चाहिँ तपाईँले लिमिट $200
कमाउन सक्नुहुन्छ। त्यसै गोलमा जानु भने तपाईँले छजना ल्याउनु पर्ने हुन्छ, छजना तपाईँले डाइरेक्ट रिफर तपाईँकोबाट डाइरेक्ट रिफर भएको छ भने त्यसको पनि ग्लोबल टर्न ओभरको चाहिँ 5% तपाईँले पाउनुहुन्छ $1,000 है। $1,000 जब तपाईँले पाउनुहुन्न, जबसम्म पाउनुहुन्न तबसम्म तपाईँको बोनसमा मन्थली आइरहेको हुन्छ। प्लाटिनम क्लबमा तपाईँ जानुभयो भने 9 ल्याउनु पर्ने हुन्छ, त्यसको लागि पनि त्यही ग्लोबल टर्न ओभरको चाहिँ 5% नै तपाईँले, यसमा पनि लाइफ टाइम लिमिट चाहिँ $2,000 हुन्छ। त्यसै डायमन्ड क्लबमा जानुभयो भने तपाईँले 12 ल्याउनु पर्ने हुन्छ, अर्थात् 12 तपाईँको डाइरेक्ट रिफर गरेको हुनुपर्छ। तपाईँले रिफर गरेको डाइरेक्ट रिफरबाट डायमन्ड क्लबमा जानुभयो भने तपाईँले ग्लोबल टर्न ओभरको 5% पाउनुहुन्छ $5,000 है। त्यसरी क्राउन क्लबमा तपाईँ जानुभयो भने 15 ल्याउनु पर्ने हुन्छ, तपाईँले त्यसको त्यस्तै ग्लोबल टर्न ओभरको 5% तपाईँले पाउनुहुन्छ, त्यसमा पनि तपाईँले लिमिट चाहिँ तपाईँको $10,000 हुन्छ। त्यसरी एम्बेसेडर क्लबमा जानुभयो भने तपाईँले 18 ल्याउनु पर्ने हुन्छ, 18 तपाईँले डाइरेक्ट रिफर गर्नुभयो भने तपाईँले ग्लोबल टर्न ओभरको 5% तपाईँले $20,000 तपाईँले लाइफ टाइमसम्म यो चाहिँ आउने गर्दछ। 20,000 बढी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यसरी तपाईँले गर्दै जाँदा तपाईँले $38,200 ग्लोबल पावर बोनस पनि पाउनुहुनेछ। यसको बारेमा तपाईँलाई विस्तृत देखाउने नै छु। यसरी तपाईँले जोसियलबाट काम गर्नुभयो भने यसरी इन्कम कमाउन चाहिँ सक्नुहुन्छ। त्यस्तै तपाईँले यो जोसियलमा हामीले कसरी इन्ट्री गर्ने अथवा कसरी हामीले सब्सक्रिप्सन लिएर काम सुरु गर्ने भन्दा चाहिँ यसको माध्यम के छ त भन्दा इन र आउट गर्ने एउटा माध्यम छ, एउटा बिटकोइन होइन, परफेक्ट मनी, त्यस्तै पेयर, यी तिनवटा चिजबाट हामीले चाहिँ हामीले यसभित्र प्रवेश गर्न सक्दछौँ। त्यस्तै हामीले अहिले चाहिँ जेपी जोसियल पोइन्ट आफूसँग छ भने पनि हामीले यसभित्र प्रवेश गर्न सक्छौँ। त्यस्तै आउट भनेको पैसा निकाल्ने कसरी भन्दा चाहिँ पैसा चाहिँ तपाईँले बिटकोइन को एकाउन्टहरू बनाउनु पर्ने हुन्छ है। बिटकोइन एकाउन्टबाट मात्रै तपाईँले यसलाई चाहिँ आउट गर्न सक्नुहुन्छ। बिटकोइन एकाउन्ट बनाउनु भएपछि तपाईँले सजिलै तरिकाले तपाईँले नेपालको आफ्नै खातामा, ब्याङ्क खातामा तपाईँले पैसा विथड्रल गर्न सक्नुहुन्छ, अर्थात् ई सेवामा पनि निकाल्न सक्नुहुन्छ। त्यसको बारेमा पछिल्लो भिडियोहरूमा तपाईँलाई जानकारी दिनेछु। यसरी हामीले हेरिरहेको छौँ जोसिलको बारेमा है, जोसिलको मिसन भिजनको बारेमा तपाईँलाई मैले देखाइसकेँ र अब भने हामी जोसिलमा के चाहिँ गर्दा कस्तो हुन्छ त्यो बारेमा खोल्नेछौँ, जसको लागि हामी जोसिलको साइटमा जानेछौँ। jocial.com हामीले लगइन गर्नेछौँ। jocial.com गएर लगइन गर्नुपर्दा चाहिँ हामीले यसभित्र हाम्रो एउटा इन्फ्लुएन्सर आइडी हुन्छ है, INF22363@trend भनेर यहाँ मेरो एउटा इन्फ्लुएन्सर आइडी छ होइन। यसभित्र आफ्नो पासवर्ड एउटा यो चाहिँ कम्पनीले नै दिएको हुन्छ, जुन यो चाहिँ एउटा ब्याङ्क एकाउन्ट जस्तै हो। यो चाहिँ जोसियलको एकाउन्ट हो हाम्रो, यसलाई हामीले लगइन गर्नेछौँ। यो चाहिँ एक प्रकारको जोसियल वालेट पनि हो, जस्तै मोबाइल ब्याङ्किङ जस्तै एक प्रकारको जोसियलको चाहिँ यो अकाउन्ट हो। मेरो चाहिँ यो आफ्नो नामसहित अहिले मैले जोसियलको चाहिँ ओपन गर्न लाग्दैछु, 634.54 है। मैले चाहिँ $634.54 अहिलेसम्म चाहिँ कमाइसकेको छु। यो चाहिँ मैले 110 कमाएको रहेछु र टोटल अर्निङ मेरो अहिले रहेको छ यति नै है, $634.54। कन्ट्री पनि देखाइरहेको छ नेपाल, अनि ऱ्याङ्क भनेको एम्बेसेडर क्लबमा म चाहिँ प्रवेश गरिसकेको छु। यसलाई हामीले चाहिँ प्रोसिडमा गएर हामीले क्लिक गर्नेछौँ, त्यसपछि सबै ओपन हुन्छ। ओपन भइसकेपछि हामीले देख्छौँ यहाँनिर 15 अगस्त 2021 10:11:05 AM भनेर यहाँ टाइम देखाइरहेको छ। यो चाहिँ लन्डनको टाइम हो है, यहाँको टाइम होइन, लन्डनको टाइम सिधै देखाइदिन्छ यसले। इन्फ्लुएन्सर आइडी पनि देखाइरहेको छ, अनि फ्री सर्टिफिकेट कोर्सहरू पनि यहाँनिर देखाइरहेको छ। त्यस्तै यहाँ गो टु क्याम्पेन, त्यस्तै यहाँ गो टु ड्यासबोर्ड, अनि माई बिटकोइन वालेट भन्छ। हामीले चाहिँ यो गरिसकेपछि बिटकोइन वालेट पनि बनाउनु पर्ने हुन्छ। बिटकोइनको एकाउन्ट नबनाइकन हामीले पैसा चाहिँ आफ्नो ब्याङ्कमा निकाल्न चाहिँ अलिकति सकिँदैन, तर पनि हामीले जेपीहरू अर्थात् नयाँ सोसियलमा नयाँ जति पनि व्यक्तिहरू हुन्छन् उहाँहरूको एकाउन्टलाई एक्टिभ गरिदिएर अर्थात् अपग्रेड गरेर पनि हामीले क्यास चाहिँ लिन सक्छौँ। यसरी जोसियलको विभिन्न कुरा छन्। यहाँनिर मैले फेसबुक फ्लड्सहरूको बारेमा राखेको छु। मेरो चाहिँ अहिले फेसबुक फ्रेन्ड चाहिँ 4123 रहेको छ। त्यस्तै यहाँनिर मेरो ट्विटरमा अलिक कम्ती मात्रै छ, 25। त्यस्तै इन्स्टाग्राममा मेरो 112 मात्रै छ, अनि टिकटकमा चाहिँ मेरो फ्लड्स चाहिँ 25 मात्रै रहेको छ।
है यसरी हामीले यहाँनिर आफ्नो सोसियल नेटवर्कको प्रोफाइल पनि अपडेट गर्नुपर्ने हुन्छ। यहाँनिर रिफरल लिङ्क छ, यो रिफरल लिङ्क चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले जब मेम्बरसिप भइसकेपछि चाहिँ हामीले यो रेफरल लिङ्कबाट अल्टरनेट भयो लेफ्ट राइट होइन आफ्नो सिस्टम हेरेर यो कपी गरेर हामीले चाहिँ अरूलाई यो फेसबुकको माध्यमबाट इमेलबाट अर्थात् जस्तो म्यासेन्जरबाट विभिन्न म्यासेजबाट पनि यो इन्फ्लुएन्सर लिङ्कलाई चाहिँ हामीले आफ्नो साथीहरूकोमा पठाउन सक्छौँ र साथीले हामीले पठाएको लिङ्क मार्फत चाहिँ जोसियलमा यदि एकाउन्ट बनाएको छ भने त्यो व्यक्ति चाहिँ हाम्रो टिममा जाने गर्दछ। यसरी यसभित्र हामीले विभिन्न कुरा देख्छौँ है। तपाईँलाई जोसियल स्कुल अफ इन्टरनेट मार्केटिङको बारेमा पनि हामीले तल छ, यहाँनिर हामीले यो पनि स्टार्ट नाउ गरेर हामीले चाहिँ यहाँ पनि गर्न सक्छौँ। त्यस्तै जोसियलको यहाँ मेरो हेर्नु भने सब्सक्रिप्सन डिटेलको हिसाबले हेर्नु भने सब्सक्रिप्सन डेट चाहिँ मेरो 10 जुलाई 2021 मैले चाहिँ यहाँ सब्सक्रिप्सन लिएको रहेछ। रिन्यू डेट चाहिँ मेरो 10 जुलाई 2022 अर्थात् मेरो चाहिँ अब 1 वर्षको मैले चाहिँ यहाँनिर अहिले काम गरिरहेको छु। यसरी हामीले यहाँबाट इन्फर्मेसन लिन सक्छौँ। इमेल आइडी फोन नम्बर सबै कुराहरू हाम्रो यहाँनिर चाहिँ डिटेल राखिएको हुन्छ, कमाईको बारेमा पनि हामीले देखिरहेका छौँ। अब हामी चाहिँ गो टु ड्यासबोर्डमा गएर हामीले हेर्नेछौँ। गो टु ड्यासबोर्डमा गएर हेर्नु भने हामीले यसरी विभिन्न हामीले कमाएका कुराहरू पनि यहाँनिर सिधै देखियो। यो चाहिँ मेरो माई बिजिनेस रिपोर्टमा जान्छौँ भने माई बिजिनेस रिपोर्टबाट जाने भने मैले कतिको बिजिनेस गरेछु अर्थात् मैले विज्ञापन कति गरेँ भन्ने कुरा हो र कति कमाएँ भन्दा चाहिँ रिवार्ड पोइन्ट मेरो 154 त्यस्तै क्याम्पेन बोनस $101 मैले कमाएको छु क्याम्पेन गरेर होइन। त्यस्तै ग्लोबल पावर बोनस चाहिँ मैले 224 रुपियाँ प्राप्त गरिसकेको छु। म्याचिङ बोनस 192 अनि म्याचिङ आर बोनस भने चाहिँ यो चाहिँ जतिले हामीले बनाएका मानिसहरूलाई रिन्यू गर्दा पनि हामीले यहाँनिर चाहिँ इन्कम पाउँछौँ। मेरो चाहिँ म्याचिङ आर बोनस भनेको चाहिँ 12 होइन, अहिले नयाँ अपग्रेडमा यस्तो प्रकारका छ। सुपर म्याचिङ बोनस चाहिँ मेरो 3.60 मात्रै रहेको छ। सुपर म्याचिङ बोनस रिन्यूको चाहिँ मैले अहिलेसम्म कसैले पनि रिन्यू गरेको छैन। यसरी मैले यहाँनिर चाहिँ इन्कम गरेको डिटेलले पनि देखाइरहेको हुन्छ है। अब हामीले माई वालेटमा जान्छौँ भने माई वालेटबाट चाहिँ हामीले आफ्नो पैसाहरू होइन अहिले मसँग कति रकम छ त मैले कति झिकिसकेँ भन्ने कुरा पनि डिटेल देख्न सक्छौँ। टोटल वालेट भ्यालु चाहिँ मेरो 365.54 अनि $75 चाहिँ यो चाहिँ कि होइन चाबी लगाइसकेको छ। यो चाहिँ मैले क्याम्पेन गरेको मार्फत आउने हो। यो चाहिँ हामीले क्याम्पेन गरेको 35 दिनपछि मात्रै हामीले निकाल्न मिल्छ, यहाँ आएर बसिरहेको हुन्छ। जब जब 35 दिन पुग्छ काम गरेको त्यसको 35 दिन पछाडि चाहिँ हाम्रो यो जोसियल वालेटमा अर्थात् यहाँनिर जाने गर्दछ। जस्तो रिवार्ड वालेट चाहिँ 194 USD वालेट $ वालेट चाहिँ मेरो $10 मात्र यहाँ छ। त्यस्तै जोसियल वालेटमा चाहिँ मेरो चाहिँ जोसियल वालेटभित्र चाहिँ मेरो चाहिँ जेपी हो। यो जेपी चाहिँ मेरो चाहिँ जोसियल वालेटभित्र चाहिँ तपाईँको $334.60 बसिसकेको छ र यसभित्र पनि हामीले हिस्ट्रीहरू हेर्ने हो भने ट्रान्सेक्सन हिस्ट्री पनि हेर्न सक्छ। यसले चाहिँ हामीले ट्रान्सफर गर्ने होइन लिने रिसिभ गर्ने दिने काम गर्न सक्छौँ। यसरी यहीभित्र डिटेलली देखाइरहेको हुन्छ कहाँ गयो के भयो होइन भन्ने कुरा पनि यहाँनिर देखाएको रहेको हुन्छ। जोसिल माई वालेटबाट यसरी हामीले आफूले गरेका गतिविधिहरू हेर्न सक्छौँ, आफ्नो रकमहरू हेर्न सक्छौँ। यी एक्टिभेटेसन भन्ने छ यहाँहरू जोसिल वालेटबाट एक्टिभेटेसनमा चाहिँ हामीले अरूको नयाँ एकाउन्टलाई हामीले एक्टिभ गरेर हाम्रो पैसा खर्च गर्न सक्छौँ। ट्रान्सफर पनि छ यहाँ, ट्रान्सफर गरेर हाम्रो पैसालाई चाहिँ अरूको व्यक्तिको खातामा फाल्न सक्छौँ र उसले हामीलाई क्यास दिन सक्छ। त्यस्तै होइन युएस वालेट पनि त्यस्तै कन्भर्ट गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ। अनि यसरी हामीलाई अर्को चाहिँ जे युएस वालेट पनि अहिले आएको छ, यो जे युएस वालेटबाट एक्टिभेटेसन र ट्रान्सफर गर्न सक्छौँ। यसरी हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ यो जोसियलबाट चाहिँ इन्कम गर्न सक्छौँ। अब हामी चाहिँ आज प्र्याक्टिकल्ली मैले चाहिँ के गर्नु छु भन्दा चाहिँ तपाईँको बिचमा चाहिँ विशेष गरी यो नयाँ फिचरबाट होइन नयाँ फिचरको रूपमा अहिले अपडेट भएर जोसियलको साइटहरू आएको छ र आज चाहिँ हामीले क्याम्पेन गर्नेछौँ। क्याम्पेन माई क्याम्पेन रिपोर्टभित्र चाहिँ आइसकेको छ हाम्रो है होइन, मेरो हिजो नै क्याम्पेन आएको थियो। अब 5 दिन 13 घन्टा 42 मिनट पछाडि चाहिँ यो यसको डेट सिद्धिन्छ र अर्को क्याम्पेन आउने गर्दछ र यदि मैले यो क्याम्पेन गरिनँ भने मेरो हप्ताको इन्कम मेरो आउँदैन। त्यसैले यो क्याम्पेन चाहिँ हप्तामा एकचोटि चाहिँ गर्नु नै पर्ने हुन्छ, जसको लागि हामी चाहिँ यो लाइभ क्याम्पेनभित्र चाहिँ क्लिक गर्छौँ। लाइभ क्याम्पेनबाट गएपछि हामीले तल हेर्न सक्छौँ विभिन्न खालको विज्ञापनहरू आएको छ। यहाँनिर एउटा चाहिँ ल्यापटपको विज्ञापन आएको छ, अर्को चाहिँ सोफाको विज्ञापन आएको छ, अर्को यहाँनिर
विभिन्न कुराहरू आइरहेको छ है, हामीले हेर्न नसक् नजान्ने कुराहरू पनि आएको छ। यसको रिलिज हुने डेटहरूदेखि लिएर यहाँनिर चाहिँ $5, $3, $4, $2, अहिले चाहिँ हाम्रो $5 भन्दा बढीको चाहिँ छैन। त्यसैले हामीले चाहिँ सबभन्दा बढी डलरको चाहिँ सिलेक्ट गर्नेछौँ। यहाँनिर 35 दिनमा आउने चाहिँ यो छ, ब्यु डिटेलमा गर्छौँ। ब्यु डिटेलमा क्लिक गरिसकेपछि यहाँनिर होइन यसलाई हामीले चाहिँ अप्लाई गर्न छ। यहाँनिर मोबाइलमा हामी हेर्नु भने अलिक तल बसेको हुन्छ, ल्यापटपमा चाहिँ यता बसेको हुन्छ। अप्लाई गर्छौँ है, अनि अप्लाई है यसरी एउटा हामीले अप्लाई गरिसक्यौँ। अब फेरि पनि हामी माई क्याम्पेन रिपोर्टमा नै फर्कन्छौँ। माई क्याम्पेन रिपोर्टमा गएपछि मेरो चाहिँ यो 240 भएकोले तिनवटा पाउँछु है, तिनवटा। पहिला मैले दुईवटा मात्रै पाउँथेँ, मैले यहीबाट कमाएको पैसाले अपग्रेड गरेर अहिले चाहिँ मैले तिनवटा पाएको छु। यी अहिले हामी चाहिँ लाइभ क्याम्पेनबाट गर्दा एक्स एप्लाइडमा आएर बसेको छ। यसरी लाइभ क्याम्पेनलाई नै अहिले क्लिक गर्छौँ। त्यसपछि हामीले यो यसलाई हामीले हेरौँ, यसमा 35 दिनमा रिलिज हुने यसको डेट छ। यसलाई ब्यु डिटेलमा नै गर्नेछौँ अघिल्लो, यसलाई अप्लाई गर्नेछौँ है। अप्लाई गरिसकेपछि यहाँ पनि सक्सेस भएको छ। अब फेरि माई क्याम्पेन रिपोर्टमा नै जान्छौँ। माई क्याम्पेन रिपोर्टमा जान्छौँ, मैले तिनवटा अप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले अहिले दुईवटा अप्लाई भइसक्यो। अब लाइभ क्याम्पेनमा जान्छौँ, त्यसपछि पनि हेर्नेछौँ अलिकति छिटो आउने कुन चाहिँ। यो त 46 दिनमा मात्रै आउनेछ, यो 35 दिनमा, यो 47 दिनमा रहेछ। त्यसैले अब म चाहिँ 35 दिन कुन हो त भन्दा चाहिँ यो रहेछ है, ब्यु डिटेलमा जान्छु। अलिक छिटो आउने गऱ्यो भने हामीले छिटै पैसा प्रयोग गर्न सक्छौँ है। ढिलो पनि आउनु त आउँछ, तर त्यसलाई अब अलिक छिटै आएको भने, छिटै हामीले पैसा यदि युज गर्नु पऱ्यो भने गर्न सक्छौँ। हामीले चाहिँ तिनवटा चाहिँ हाम्रो अप्लाई भइसकेको छ, तिनवटा अप्लाई भइसकेको छ र एक्सेप्टेडमा आएर बसेको छ। यो एक्सेप्टेडमा आएर बसिरहेको छ, यसलाई हामीले अलिक रिफ्रेस गरौँ। सायद यो अहिले एप्लाइडमा छ, एक्सेप्टेडमा नआइन्जेलसम्म हामीले क्याम्पेन गर्न सक्दैनौँ। त्यसैले यो चाहिँ हामीले चाहिँ अप्लाई मात्र गरेको हो। यसलाई अझ रिफ्रेस गर्नेछौँ। एक्सेप्टेडमा आइसक्यो है, रिफ्रेस गर्ने बित्तिकै एक्सेप्टेडमा आएको छ यो अप्लाईमा। यहाँ अघि 15 थियो, अहिले 12 मात्रै भएको छ। अब यहाँ अप्लाइडमा 3 थियो, 0 भएको छ। अब एक्सेप्टेडमा 3 आएको छ। यति आइसकेपछि हामीले के गर्न पर्ने हुन्छ भने यो सबमिट लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिट लिङ्कमा क्लिक गरिसकेपछि यसरी एउटा फिचर खुल्छ, यसभित्र हामीले हेर्छौँ है। फर्स्टमा हामीले चाहिँ यो कपी टेक्स्टभित्र क्लिक गरेर हामी टेक्स्टलाई कपी गर्नेछ। यसरी कन्टेन्ट रेडिमेड हुन्छ, हामीले नयाँ कन्टेन्ट बनाउनु पर्दैन, पिक्चर पनि हामीले बनाउनु पर्दैन। यो पिक्चर छ, फोटो छ, यसलाई चाहिँ डाउनलोड इमेजमा गर्नेछौँ। डाउनलोड इमेज भइरहेको छ, डाउनलोड इमेज भइसकेको छ। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ हाम्रो फेसबुक एकाउन्ट खोल्नुपर्ने हुन्छ। हामीले जुन एकाउन्टलाई लिङ्क गरेको छ त्यही एकाउन्टलाई चाहिँ हामीले चाहिँ यहाँनिर ओपन गर्नेछौँ। ओपन गरिसकेपछि हामीले यति ओपन गरिसकेपछि हामीले सधैँ चाहिँ अरू हामीले कन्टेन्ट र पोस्ट गर्छौँ नि त्यही ठाउँमा गएर वाट इज युर माइन्ड जित भन्दैछ, यसभित्र हामीले म क्लिक गर्छु। त्यसपछि म फर्स्टमा चाहिँ फोटोलाई चाहिँ अपलोड गर्नेछु। सायद यो चाहिँ फोटो चाहिँ मेरो डाउनलोडभित्र गएर बसेको हुन्छ है। डाउनलोड गरेपछि यसभित्र हामीले यो क्लिक गर्छौँ, डाउनलोड भएको छ। अब वाट इज योर माइन्डमा नै गर्नेछ, यहाँनिर चाहिँ अघि मैले कपी गरेको थिएँ नि जुन कन्टेन्ट, त्यसलाई पेस्ट गरिदिनेछु। पेस्ट भइसक्यौँ, हाम्रो चाहिँ यतिखेर चाहिँ सबै कुराहरू पब्लिकमा भन्नुपर्ने हुन्छ है। सरहरू पब्लिकमा भएको नै छ। त्यसपछि हामीले चाहिँ पोस्ट गर्नेछौँ, पोस्टिङ भइरहेको छ। यो पोस्ट भइसकेपछि पनि हामीले के गर्नुपर्ने हुन्छ त भन्दा चाहिँ हामीले चाहिँ यसभित्रको लिङ्कलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। मोबाइलमा हो भने हामीले यहाँनिर 3 थिच्छौँ है, यहाँ 3 थिचेर यो साइडमा चाहिँ कपी लिङ्क भन्ने आउँछ, तर डेस्कटपमा कपी लिङ्क आउँदैन। त्यसैले हामीले चाहिँ यसलाई यो पिक्चरमा क्लिक गर्छौँ र यहाँनिरबाट यसको युआरएल कोड चाहिँ होइन, यसलाई चाहिँ हामीले चाहिँ कपी गर्नेछौँ। सिलेक्ट गरेर राइट क्लिक गरेर कपी पनि गर्छौँ है। त्यसपछि हामीले जोसियलको जुन ठाउँमा अघि थियो नि हामी त्यही ठाउँमा जान्छौँ र यसलाई चाहिँ क्लिक गर्छौँ फेसबुकमा। त्यसपछि यसभित्र गएर हामीले चाहिँ राइट क्लिक गरेर पेस्ट गरिदिन्छौँ, अनि सेन्ड एप्रुभलमा गएपछि हाम्रो के हुन्छ त हेर्दै जानुहोस् है, ग्रिन कलरमा सक्सेस, लिङ्क ह्याज बिन सक्सेसफुल्ली सब्मिटेड एन्ड सेन्ड फर एप्रुभल भनेर म्यासेज आएको छ। हाम्रो एउटा क्याम्पेन सिद्धियो। अब हामीले $5 काम सकिसकेका छौँ। अब फेरि माई क्याम्पेन रिपोर्टमा नै फर्किनेछौँ। माई क्याम्पेन रिपोर्टमा गएर यो एक्सेप्टेडमा अब 2 मात्रै भएको छ। यहाँनिर अब हामीले सबमिट लिङ्कमा क्लिक गर्छौँ, एकदम छिटो छिटो गर्नेछौँ मित्रहरू। सबमिट लिङ्कमा क्लिक गर्छौँ, सबमिट लिङ्कमा क्लिक गरिसकेपछि हामीले फेरि कपी टेक्स्ट गर्नेछौँ है, कपी टेक्स्ट गर्नेछौँ। त्यसपछि हामीले चाहिँ यो पिक्चरलाई चाहिँ डाउनलोड गर्नेछौँ है। डाउनलोड हुँदैछ, लगभग फास्ट एकदम भएको छ, यसलाई डाउनलोड भइसक्यो। अब हामी फेसबुकमा जानेछौँ। फेसबुकमा गएर हामीले चाहिँ
What is your mind? Jit mani jancho. Tes pachi hamile yaha photo chai hamile chai aghi kun download gareka thyo yahi photo lai chai yahanera rakhne chau ra hamile chai yahanera chai aghi hamile jun copy gareka content chha ni telai pani paste garchhau ra post gardine chau. Posting bhairheko chha. Yo post bhaisake pachi hamile chai yo post bhaisake yahi photo ma right एक क्लिक गरेर फेरि यसैलाई यसको यूआरएल कोडलाई चाहिँ कपी गर्छौं कपी गरेपछि जोशियल मै फर्किन्छौं र फेरि हामीले चाहिँ यो फेसबुक लिंकमा क्लिक गरेर लिंकलाई चाहिँ सेन्ड फर अप्रुभल गर्नेछौं अब हामीले दुईटा काम सिद्धै सकेका छौं हामीले 10 डलरको काम सिद्धै सक्यौं सक्सेस भइसकेको छ फेरि हामी चाहिँ जोशियलमा जानेछौं जोशियलमा जान्छौं र माइ क्याम्पेन रिपोर्टमा क्लिक गर्नेछौं माइ क्याम्पेन रिपोर्टमा क्लिक गरेर माई क्याम्पेन रिपोर्टमा क्लिक गर्छौँ अब एक्सेप्टेडमा हाम्रो एक मात्रै बाँकी छ अब दुईवटा चाहिँ यहाँ देखाउँदैन अब सबमिट लिङ्कमा क्लिक गर्छौँ सबमिट लिङ्कमा क्लिक गरेपछि हामीले कपी टेक्स्ट नै गर्नेछौँ एकदम फास्ट फास्ट गर्नेछौँ यहाँबाट डाउनलोड गर्नेछौँ डाउनलोड भइसकेको छ डाउनलोड भइसकेको नै छ है डाउनलोड एकदम डाउनलोड भइसक्यौँ अब हामी फेरि फेसबुकमा जान्छौँ फेसबुकमा गएर हामीले चाहिँ फेसबुकमा गएर फेरि पनि वाट इज योर माइन्डमा अर्थात् यही फोटोमा क्लिक गर्दा पनि यो खुल्छ यस्तो गर्छौँ त्यसपछि यहाँबाट चाहिँ हामीले पेस्ट गरिदिन्छौँ पेस्ट गरिदिएपछि पोस्ट गरिदिन्छौँ पोस्टिङ भइरहेको छ अलिकति टाइम लाग्छ यदि हामीसँग नेट स्लो छ भने धेरै नै टाइम लाग्ने गर्छ नेट अलिक फास्ट छ भने ठिकै छ अहिले हामीसँग नेट राम्रै छ र यस मैले भनिसकेँ अघि नै तपाईँलाई यो 3 डटमा थिच्नुपर्ने हुन्छ है तपाईँले मोबाइलमा गर्दै हुनुहुन्छ भने तर ल्यापटपमा गर्नुहुन्छ भने यही फोटोमा क्लिक गर्नेछौँ र यसको युआरएल कोडलाई चाहिँ फेरि पनि अल गरेर कपी गर्नेछौँ है अनि त्यसपछि हामीले चाहिँ यहाँनिर फेसबुक माई फेसबुकमा आएर पेस गर्दछौँ सेन्ड फर एप्रुभल गरिसकेपछि हाम्रो काम क्लास भइसकेको छ फिनिस भएको छ यहाँनिर एउटा मेसेज आउँछ हरियो अक्षरमा सक्सेस भइसक्यो लिङ्क अब हामीले चाहिँ माई क्याम्पेन रिपोर्टमा गएर हेर्नेछौँ हाम्रो माई क्याम्पेन रिपोर्टमा गएर हेर्दा हाम्रो काम भएको छ कि छैन भनेर देखाइदिन्छ हेर्नुहोस् है अघि 15 थियो अहिले 12 मात्रै भएको छ लाइभ क्याम्पेनभित्र अनि एप्लाइडमा 0 थियो अघि 3 थियो 0 भइसक्यो एक्सेप्टेडमा अघि 3 थियो अहिले 0 भएर सबमिटेडमा भइसक्यो र सबमिटेडमा गइसकेपछि हाम्रो काम चाहिँ सफल भइसकेको छ र अब यसको 3 दिन 72 घन्टापछि चाहिँ यो 35 हुने ठाउँमा चाहिँ 36 37 38 हुँदैछ र त्यतिखेर हाम्रो पैसा पनि हुनेछ यदि हाम्रो क्याम्पेन रिजेक्ट पनि भएको हुन्छ भने रिजेक्टमा बस्छ एक्सपायर भएको छ भने एक्सपायरमा बस्छ है यसरी हामीले चाहिँ हाम्रो क्याम्पेन हेर्न सक्छौँ र क्याम्पेनको पोर्टफोलियो पनि हेर्न सक्छ यसरी मैले कति हप्ता काम गरेको छु भनेर पुरा देखाइरहेको छ मैले एकदेखि 11 हप्तासम्म चाहिँ मैले $60 को काम गरेको रहेछु त्यसपछि मैले 11 हप्तापछि चाहिँ सिधै मैले अपग्रेड गरेर चाहिँ त्यो महिनाको मैले मलाई घाटा नै भयो तर पनि मैले चाहिँ $240 तिरेर चाहिँ मैले चाहिँ यो एक वर्षको लिएको छु एक वर्षको लिएर काम गरेको मेरो अहिले 6 हप्ता पुगिसकेको छ यी सबै पोर्टफोलियो पनि सो गरिदिन्छ यसरी हामीले क्याम्पेन सेयर गरेर इन्डिभिजुअल इन्कम गर्न सकिन्छ अर्थात् व्यक्तिगत कमाइ गर्न सकिन्छ र मन्थली तपाईँले $60 कमाइरहेको हुन्छ है मैले पनि कमाइरहेको हुन्छु यो कमाएको एकदम यथार्थ हो यसरी हामीले चाहिँ अनलाइन कमाइ गर्न सकिन्छ यो नेपालको लागि चाहिँ जतिले पनि एउटा अब नेगेटिभ भनिरहे तापनि यो नेपालमा दर्ता भएको छैन तैपनि यो हामीले अनलाइन काम हो हामीले फेसबुकहरू चलाए जस्तै यो एक प्रकारको यो इन्टरनेसनल इन्कम हो यो अमेरिकै गएर बसे पनि यो गर्न सकिन्छ यही एकाउन्टलाई नेपालमै बसेर पनि गर्न सकिन्छ जता गएर पनि गर्न सकिन्छ त्यसैले यो जोसियलको काम चाहिँ हामीले गर्दा राम्रै हुन्छ मेरो लागि चाहिँ तपाईँले पनि आफ्नो इच्छा लागेमा गर्न त सक्नुहुन्छ तर कसैको कर काममा चाहिँ गर्नु हुँदैन यसभित्रको रिक्स पनि हुन्छ रिक्स लिने काम आफैले गर्नुपर्ने हुन्छ यसरी हामीले जोसियल वालेटबाट जोसियलबाट चाहिँ क्याम्पेन गरेर कमाइ गर्न सकिन्छ भने अर्कोतिर यसभित्र हामीले चाहिँ विभिन्न कुराहरू होइन अहिले हामी रिवार्ड पोइन्टहरू ल्याउन सक्छौँ त्यो कुराहरू चाहिँ आफ्नो प्रोफाइलहरू चेन्ज गरेर गर्न सकिन्छ अर्थात् अरूलाई दिएर गर्न सकिन्छ अनि यसभित्र माई नेटवर्कबाट हामीले आफ्नो टिमहरू हेर्न सक्छौँ यसभित्र होइन
अहिले विभिन्न फिचर चेन्ज भएको छ अनि यस भित्र चाहिँ टिम माई टिम भित्र चाहिँ कति जना मान्छे छन् त भन्ने कुरा पनि यसरी शो गर्न सकिन्छ अहिले सम्म मेरो कति भयो भनेर अहिलेलाई म हेर्ने छु मैले आफूले गरेको होइन यो सबै सिस्टमले आफैले गरिदिएको हो म आफूले चाहिँ खासै धेरै जनालाई रिफर पनि गरेको छैन र आफै यो आएर बसेको छ टोटली मेरो चाहिँ अहिले चाहिँ जम्म ओके हुन्छ मित्रहरू तपाईँलाई कस्तो लाग्यो आजको यो र आजलाई भने तपाईँहरूले यो हेरिदिनु भएको छ तपाईँहरूले पनि यदि गर्न चाहनुहुन्छ होइन यस कामलाई चाहिँ लिन चाहनुहुन्छ भने मेरो यो डिस्क्रिप्सनमा तपाईँहरूलाई म यो यसको रिफरल लिङ्क पनि राखिदिनेछु यसरी एकदमै सजिलो छ हामीले आफू भौतिक रूपमा उपस्थित हुनु पर्दैन अनलाइनबाट नै सबै कुरा गर्न सकिन्छ कमाइ पनि अनलाइनबाट गर्न सकिन्छ र यो यसको बारेमा हामीले जान्नु बुझ्नु सक्यो भने राम्रै हुन्छ मैले चाहिँ अहिलेसम्म $600 बढी कमाइसकेकोले म पनि इन्कममै छु भने मेरो मुनि आउनुभएका व्यक्तिहरू जतिजना छन् सबैजना नै अहिलेसम्म सेटिस्फाइड नै रहेको छ